प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच जुन प्रकारको तनाव उत्पन्न भएको छ, यो तनाव उत्पन्न हुनुको मुख्य कारण के हो? नेपालको राष्ट्रिय राजनीतिभित्र पछिल्लो केही दिन यता जुन प्रकारका राजनीतिक घटनाक्रमहरू विकास हुँदै अगाडि बढिरहेका छन्, यसका सङ्केत के हुन्? अबको मुलुकको राष्ट्रिय राजनीति कुन बाटोमा कसरी अगाडि बढ्दैछ? यी विषयहरूको गहन र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक लेखक कृष्ण सेढाईसँग। सर, स्वागत छ हजुरलाई। धन्यवाद। देशको आजको स्थिति अलिकति गहिरो कोणबाट हेर्ने हो भने अत्यन्त जटिल छ, सङ्कटमा परेको छ। यो सङ्कटबाट बाहिर निकाल्नको निमित्त राजनीतिक तौरबाट कुनै पनि प्रयास भएको पाइँदैन। अहिले एउटा विषय फेरि के सतहमा आएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर र प्रधानमन्त्री बालेन शाहबीच एक प्रकारको टकराव, तनाव, एमाले पङ्क्ति भनौँ न, जुन विषयहरू अहिले आएका छन्, यो विषय कस्तो विषय हो? यो विषय किन बाहिर आयो? मेयर र प्रधानमन्त्री एउटा पार्टी बिचको जुन प्रकारको टकराव देखिएको छ, यो केले उत्पन्न गराइराखेका छ? यो कस्तो देखिन्छ भन्दाखेरि, हामीले यो समग्रमा अहिले देखिएको कन्फ्लिक्टलाई हेर्दाखेरि यो विचारविहीनताको एकदम उपज हो कि यो राजनीति सिद्धान्त र विचारले चल्नु पर्थ्यो। राजनीति सिद्धान्त र विचारले चलेको छैन, अराजकता छ। अराजकता भइसकेको हुनाले के भने कसको स्वार्थ कोसँग र टकराव कोसँग ठोकिन्छ, यो स्वार्थ ठोकिएको चाहिँ उपज हो यो। अब जस्तो अहिले बालेन र जुन प्रधानमन्त्रीको बिचमा दोहोरी हुनु अथवा एउटा प्राइम मिनिस्टरले बालेन अथवा यहाँको काठमाडौँको एउटा मेयरसँग त्यस्तो प्रकारको अब वालमा चाहिँ लेखिने या चाहिँ मतलब सोसियल साइटमा लेखेर त्यसलाई जवाफ दिनुपर्ने अथवा त्यसलाई खण्डन गर्नुपर्ने स्थिति आउनु नै दुर्भाग्य हो। हामीले अहिलेको अवस्थालाई त्यो कसरी हेर्न सक्छौँ भन्दा अघि नै मैले भनिहालेँ, यो अहिले सुकुम्बासीको विषय अथवा अदालतले गरेको निर्णयको विषयलाई लिएर जुन अहिले भइरहेको छ त्यसमा पनि एकसरी मान्छेहरू प्रधानमन्त्रीले चाहिँ नितान्त स्वार्थको हिसाबले आफ्नो मान्छेहरू त्यो ठाउँमा परे होलान् तिनीहरूलाई असुविधा पर्छ भन्ने सेन्सले फगत एउटा मुलुकको प्रधानमन्त्री भन्दा पनि एउटा समूहको हिसाब किताबले उहाँले डिफेन्स गर्न खोज्नुभयो भनेपछि अब उतापट्टि गएर काठमाडौँको मेयरले पनि प्रधानमन्त्रीलाई त्यो प्रकारले च्यालेन्ज गर्नु अथवा ठिक छ अदालतले निर्णय गर्यो त्यो अनुसारै त्यसैलाई कार्यान्वयन गरे भयो अदालतले गरेको निर्णयअनुसार, तर यो किन चाहिँ त्यो प्रकारको दोहोरी खेल्नु पर्यो त भन्दाखेरि यो सैद्धान्तिक रूपमा यो सैद्धान्तिक विचलनको उपज हो। यो नेपालमा अहिले चलेको पद्धति यिनीहरूले जुन अवलम्बन गरेका छन् यो चाहिँ कस्तो त भन्दाखेरि कसले के दिएको चाहिँ एजेन्डाहरूलाई लिएर मिक्सअप गरेर आफ्नो न्यासन हाँक्ने छुट्टै प्रकारको एजेन्डा र नेपालको लागि बनाइएको एजेन्डा भएको भए यी प्रब्लमै हुँदैन थिए। र विगतमा हामीले देखेका छौँ कि यो स्थानीय तह अथवा चाहिँ अर्को अहिले त जुन बिचमा प्रदेश थपिया छ यो स्थानीय तह अटोमेटिकली माथिको चाहिँ मन्त्रालयले रेगुलेट गर्ने गर्थ्यो, एउटा जवाफदेहिता थियो त्यो मन्त्रालयप्रति पनि, मन्त्रालयले निगरानी गर्थ्यो, नियमन गर्थ्यो। त्यो प्रकारको नभइकन अहिले जुन एउटा तिनवटा सिस्टम बनाइएको छ, जस्तो फेडरल सिस्टममा चाहिँ एउटा सङ्घीय चाहिँ प्रणाली लागू गरिसकेपछि एउटा प्रदेश छ र एउटा स्थानीय तह सबैलाई एजुकेटिभ पावर दिएको छ र कसैले पनि कन्ट्रोलै गर्न नसक्ने नियम आफ्नो बनाउने। अझ तपाईँले स्थानीय तह र चाहिँ प्रदेशको हेर्नुभयो भने त प्रदेश किन फर्म गरे होला भने तपाईँलाई अचम्म लाग्छ। तपाईँ संविधानलाई अलिकति हेर्नुहोस् र चाहिँ स्थानीय तहको व्यवस्था अनुसूची 8 लेखिएको कुराहरू हेर्नुहोस् र प्रदेशलाई चाहिँ व्यवस्था गरिएको कुराहरू हेर्नुहोस् र तिनीहरूको अधिकारहरू तिनीहरूले प्रयोग गर्ने चाहिँ अधिकारहरूको कुराहरूलाई हेर्नुभयो भने प्रदेश किन चाहियो त, प्रदेशलाई कहाँ ल्याएर चाहिँ सेटअप गर्न खोजिएको हो, के को लागि प्रदेश खडा गरिएको भने तपाईँले जवाफै पाउनुहुन्न। सबै स्थानीय तहलाई अधिकार दिइएको छ, स्थानीय तहलाई यति अधिकारको पनि सीमाविहीन बनाइएको छ उसलाई कसैले कन्ट्रोलै गर्न सक्दैन। अहिले साधारण एउटा उदाहरणको रूपमा लिनुहुन्छ भने तपाईँले एउटा कुनै केन्द्रीय आयोजना लगाउनु पर्यो, कुनै ठाउँमा जलविद्युतको कुराहरू होस् अथवा तपाईँले सिँचाइको कुरा रहोस् अथवा एउटा उद्योगको स्थापनाको कुरा रहोस्, त्यो ठाउँमा त्यहाँ गएर केन्द्रीय सरकारले यो सङ्घीय सरकारले गएर त्यहाँ एउटा चाहिँ प्लान्ट अथवा उद्योगको चाहिँ स्थापना गर्न खोज्यो अथवा यी मैले भनेका कुराहरू राख्न खोज्यो भने स्थानीय तहले सिधा अवरोध गर्ने अवस्था छ। सरकारको केही पनि छैन, अहिले सबै स्थानीय तहको अधिकारभित्र हालिदिएको छ र उसले चाहेन भने
सरकारले केही पनि गर्न सक्ने अवस्था यिनीहरूले बनाएछन्। यिनीहरूले बनाएको नियम कानुन हो त्यो। र प्रदेश किन बनाइया छ, प्रदेशको अर्थ के हो, एउटा चाहिँ कार्यकर्ता सेटलमेन्ट भन्दा केही पनि देखिँदैन। र स्थानीय तहको चाहिँ यति अधिकारविहीन बनाइया छ कि एउटा व्यक्ति होइन नि त काठमाडौँको मेयर भनेको, काठमाडौँको मेयर भनेको त संस्थाको प्रमुख हो नि त, पदासीन व्यक्ति हो नि त। पदासीन व्यक्तिले न्यूनतम रूपमा न्यूनतम रेस्पेक्ट गरेर प्रधानमन्त्रीलाई के भन्नुपर्छ, प्रधानमन्त्रीलाई कति हदसम्मको चाहिँ चुनौती दिनुपर्छ, चुनौती पेपरमा दिने हो कि चिठीमा दिने हो कि भेटेर डेलिगेसनको रूपमा दिने हो कि, त्यो कुराहरू हुनुपर्थ्यो नि त। यदि सैद्धान्तिक रूपमा त्यो स्पष्टता भएको भए त्यही हुन्थ्यो नि त, तपाईँ हामीलाई थाहा पनि लाग्दैन थियो। मेयरले गएर प्रधानमन्त्रीसँग डेलिगेसन गएर यो यो प्रकारको भाषा तपाईँका कार्यकर्ताहरू हुन् धेरै जस्तो देखिया छ, त्यहाँ यो सम्भावनाहरू देखिया छ, प्रधानमन्त्रीज्यू यो काम गर्दाखेरिमा अवरोध गरिदिनु भएन, तपाईँले तिनीहरूलाई भनिदिनु पऱ्यो भनेको भए हुन्थ्यो नि त, यदि त्यस्तो थियो भने सिधा सिधा होइन त्यो पनि नहुने। अब यो प्रधानमन्त्रीले पनि वालको जवाब चाहिँ दिन जरुरी छैन, हामी ठुलो पार्टी, हामी विशाल पार्टी, हामीलाई कसैले के गर्न सक्दैन, त्यस्तो वालमा लेखेकै भरमा हामी डराउनु पर्दैन, फेसबुकमा कसैले लेखेकै भरमा डराउनु पर्दैन भनेर त्यसलाई खण्डन गर्न जरुरी पनि थिएन। खास हुनुपर्ने चाहिँ त्यहाँ समन्वय हुनुपर्छ, समन्वय हुनु पर्थ्यो, बिल्कुल समन्वय भएन कि। समन्वय भन्या त विधिले गर्छ नि त, विधि पद्धति भएको भए अटोमेटिकली समन्वय हुन्थ्यो, र केही कन्फ्युजन हुन्थ्यो भने के हुन्थ्यो, भेटघाट गरेर कुराकानी गरेर डेलिगेसनको माध्यम अथवा चिठी पठाएर स्पष्टता गराएर त्यो चाहिँ यस्तो यस्तो छ है समस्या, यो कुरा गर्नु भनेर हुन सक्थ्यो नि त। अब त्यसमा बिचमा हिजो के थियो त, मन्त्रालय थियो, मन्त्रालयले कोअर्डिनेट गर्थ्यो, मन्त्रालयले रेगुलेट गर्थ्यो, अहिले मन्त्रालय पनि छैन, मन्त्रालयभित्र छैन स्थानीय तह, स्थानीय तह आफैमा चाहिँ के छ भने अधिकार सम्पन्न छ, उसले आफूले जे पनि निर्णय गर्न सक्छ। एउटा न्यू रोडको केसमा पनि मेयरले प्रधानमन्त्रीलाई चुनौती दिन सक्ने भयो, एउटा सुकुम्बासीको सेटलमेन्टमा पनि मेयरले चुनौती दिन सक्ने भयो, प्रधानमन्त्रीले पनि मेयरलाई यसो गर्नुहोस् भनेर चाहिँ भन्न नसक्ने अवस्था रह्यो। प्रधानमन्त्री भने के हो त भन्ने किसिमको कुरा पनि रहेन, गौड भन्यो कि प्रधानमन्त्री पद पनि गौड भन्यो। अब यिनीहरूको व्यवहारले त के गरे त भन्दाखेरि एउटा चाहिँ दोहोरी खेले जस्तो, एउटा प्रधानमन्त्री र काठमाडौँ महानगरको मेयर दोहोरी खेल्नु भने त तपाईँ हाम्रो लागि त यो त लज्जास्पद हो नि, सुन्दाखेरि पनि हामीलाई आश्चर्य मान्ने, तपाईँले भोलि त्यसो भए अरूले चाहिँ राज्यले तय गरेका नियमहरू कार्यान्वयन गर्नु पऱ्यो भने के गर्ने त, कुन अवस्था आउला त। त्यसको अर्थ यो तिन तहको सरकार बीच समन्वय छैन, बिल्कुलै कोर्डिनेसन छैन, बिल्कुलै छैन। अहिले तपाईँले हेर्नुभयो भने जस्तो केन्द्र अहिलेसम्म पुलिस समायोजन हुन सकेका छैन, पुलिस समायोजन नभएकै विषयलाई तपाईँ केही दिन अगाडि सुन्नुभयो, सञ्चार मन्त्रीको कुरो, आइजीको चाहिँ जिब्रो थुत्नुपर्छ उहाँले भनिदिइसकेपछि यो अहिले तरङ्ग भएको छ, सारा चाहिँ मानिसहरूले यसो किन बोले, उसले उसलाई चाहिँ बर्खास्त गर्नुपर्छ भन्ने किसिम माग हुन थाल्यो, आइजीले म समायोजन गर्न सक्नु भयो सक्दिनँ भन्नुभयो, त्यसको अर्थ के हो त, भन्नुको अर्थ यिनीहरूले पद्धति यसरी निर्माण गरे हचुवाको भरमा, यो चाहिँ दुर्गामी असर के पर्छ, हामीले कस्तो कस्तो नियमहरू बनाउनु पर्छ, त्यो बनाउँदाखेरिमा म्याक्सिमम् छलफल गर्नुपर्छ कि पर्दैन, यसलाई कसरी कार्यान्वयनमा लान सकिन्छ सकिन्न, त्यो कुराहरूको एउटा चाहिँ पुरै स्टडी नभइकन हचुवाको भरमा ल्याएर फेडरल लागू गरियो। अहिले अब भन्नुहोस् न, जस्तो हामी चाहिँ अहिले केन्द्रीय सरकार काठमाडौँमा छ, यो बागमती प्रदेशको सरकार पनि यहाँ छ, हेटौँडा भए पनि यसको अधिकार क्षेत्रभित्र छ नि त यो। अब मान्नुहोस् कि पुलिस परिचालन गर्नु पऱ्यो, अब केन्द्रले परिचालन गर्ने र प्रदेशले परिचालन गर्ने क्रममा के गर्ने त, त्यो त कन्फ्लिक्ट भएन त, प्रदेशको कुरोलाई पनि केन्द्रले ओभरल्याप गरिदिनु भयो। अब अहिलेसम्म यिनीहरू सिडिओको कुरोमा स्पष्ट छैन, प्रदेश किन बनाए, अब एकातिर प्रदेश बनाइरहेछन्, अर्कोतिर 77 प्रशासन जिल्ला प्रशासन कार्यालय खडा गरेका छन्, यो चाहिँ जिल्ला खडा गरेका छन् 77 जिल्लाको सिडिओ अहिले पनि केन्द्रप्रति लोयल छ, 77 जिल्लाकै चाहिँ सिडिओले केन्द्रको भनाइ मान्छ, त्यहाँ प्रदेशले भनेको कुरो मान्दैन, तपाईँ त प्रदेश यो फेडरलिजम त फेल खायो नि त, त्यहाँ प्रदेशले के गर्छ त, कहाँ अधिकार प्रयोग गर्छ त, उसको क्षेत्र कहाँ हो त, अधिकार क्षेत्र त उसको त टुङ्गो लागेन, त्यसले गर्दा प्रदेशको संरचना यिनीहरूले बनाएछन्, अथवा तिनवटै एजुकेटिभ पावर दिने, तिनवटै तहलाई चाहिँ कानुन बनाउने अधिकार दिने, तिनवटै तहलाई चाहिँ कर लगाउने अधिकार दिने, जुन यिनीहरूले पद्धतिको चाहिँ जुन सेटअप गरे त्यो चाहिँ अत्यन्त अव्यवहारिक छ, त्यो अव्यवहारिक भएको कारणले यो कन्फ्लिक्ट भएको हो। अब अहिले जुन तिन तहको सरकारको यहाँ अभ्यास भइरहेको छ, यो तिनै सरकारबीच चाहिँ कन्फ्लिक्ट आउनु अथवा कोर्डिनेसन नहुनुमा यो कानुनी समस्या हो कि यसका अरू समस्या छन् यहाँभित्र? होइन, कानुनी समस्या पनि रह्यो, कानुन आफै बनाउन सक्नु भयो एउटा कुरो त, अब अर्को कुरो के रह्यो त भन्दाखेरि त्यसलाई कुनै पनि अधिकारहरू प्रयोग गर्दाखेरिमा त अर्कोले ओभरल्याप गर्ने ठाउँ नहुनु पऱ्यो नि त,
सुतस्फूर्त चल्नु पर्यो नि त कानुन त. तर यहाँ ओभरल्याप हुने ठाउँ राखियो कि, ओभरल्याप हुने ठाउँ राखेपछि अस्पष्ट भयो, द्वन्द भयो. अब अहिले अझ चाहिँ प्रदेश प्रहरी बनाइएको छैन, भोलि प्रदेश प्रहरी बनाइसकेपछि अनि के होला? तपाईँ भन्नुहोस् त, अधिकारको त लडाइँ छ, त्यहाँ सुरु हुन्छ. त्यहाँ दोहोरो चाहिँ के अरे फायरिङ पनि हुन बेला हुँदैन केन्द्रीय प्रहरी र प्रदेश प्रहरीको बिचमा यसै कुरोहरूमा. अब कतिपय कुराहरू यिनीहरूले बुझ्दै नबुझेको, नेपाल जस्तो यति सानो देश जहाँ कि अब इन्डियाको हिसाबले तुलना गर्नुहुन्छ भन्दा हिजोको काश्मीरभन्दा पनि सानो छ नेपाल. अहिलेको काश्मीर होइन, अलि टुक्रा छ. हिजोको काश्मीर जुन चाहिँ एउटा स्टेट छ, त्यो स्टेटभन्दा पनि सानो छ नेपाल. यो सानो नेपाललाई पनि सातवटा प्रदेशमा बाँडिया छ. त्यसले गर्दा के भन्दाखेरि कहाँ के काम गर्ने भन्ने टुङ्गो पनि छैन. अहिलेसम्म कर्मचारी चाहिँ कर्मचारीलाई लर समायोजन गर्न सकेका छन् राज्यले. अहिलेसम्म चाहिँ एउटा ऐन, निजामती ऐन, सङ्घीय ऐन ल्याउन सकेका छैन कर्मचारी परिचालन गर्न. पुलिसलाई चाहिँ समायोजन गर्न सकेका छैन. स्थानीय तह अथवा प्रदेशमा कर्मचारी पठाउन सकेका छैन. अब यो प्रकारको सिस्टम यिनीहरूले जुन तय गरेका छ यो त्यसैको उपज हो. र चाहिँ अहिले जुन चाहिँ मेयरले उतापट्टि गएर प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीले मेयरलाई चुनौती दिने अवस्था भनेको व्यक्तिगत रूपमा यी व्यक्ति यो ठिक अथवा यो बेठिक भन्नुभन्दा पनि यिनीहरूले परिचालन गर्ने एउटा जुन पद्धति छ, यिनीहरूले अङ्गीकार गरेको पद्धति छ, यो चाहिँ अवलम्बन गरेको पद्धतिकै कारणले यो अवस्था आएको हो. अब स्थानीय सरकार र केन्द्र सरकार त पहिला पनि थियो, अब यो गणतन्त्रपछि यहाँनिर चाहिँ प्रदेश सरकार थपियो. प्रदेश सरकार थपियो, अधिकार पनि थप्नु पर्यो. थपिसकेपछि पहिलो कुरो चाहिँ उनीहरूले पनि चाहेका थिएन, किन ल्याउने कसरी ल्याउने भन्ने परिकल्पना थिएन. त्यो बिचमा त्यसलाई लादियो, त्यसपछि त्यहाँ समस्या जटिलता त्यहाँबाट पैदा भयो. हो, स्थानीय तह परिचालन ऐन 2055 यिनीहरूले ल्याएको थिए, त्यो नै काफी थियो कि. विकेन्द्रीकरणको कन्सेप्ट थियो नि त त्यति बेला पनि. तर यो प्रकारको जुन चाहिँ रेगुलेटै नहुने, कन्ट्रोलै गर्न सकिन्छ. अहिले स्थानीय तहलाई कन्ट्रोलै गर्न सक्नुहुन्न तपाईँ, केन्द्रले केही पनि गर्न सक्दैन. हिजो त मन्त्रालय थियो त रेगुलेटरी बडीको रूपमा, स्थानीयलाई प्रदेशले केन्द्रले कन्ट्रोल गर्नै सक्दैन. अहिले त्यस्तो अवस्था छ, मैले अघि भने नि त, एउटा कुनै आयोजना चाहिँ बनाउनु पऱ्यो भने स्थानीय तहले अवरोध गर्यो भने तपाईँ आयोजना बनाउनै सक्नुहुन्न. जमिनै छैन केन्द्रको नाउँमा भन्दा पनि हुन्छ. अहिले सबै स्थानीय तहको नाउँमा छ कि, एउटा प्रत्येकको चाहिँ स्थानीय तह र ओडा ओडाको नाउँमा चाहिँ राज्यको सम्पत्ति छ. राज्यले त्यहाँ गएर म यो चाहिँ केन्द्रीय आयोजना लागू गर्छु भन्यो भने, यदि केन्द्रलाई उसले समन्वय गरेन, कोअर्डिनेट गरेन भने त्यो आयोजना तपाईँ लागू गर्न सक्नुहुन्न. त्यसको अर्थ के हो त, के हो यो पद्धति? यो अराजकता निम्ताउने पद्धति होइन त यो. हजुर हजुर, यस्तो पद्धति हामीले अहिले अवलम्बन गरिरहेका छौँ, त्यो कारणले यो अवस्था आएको कि. अब विशेष गरी त केन्द्रको राजनीतिमै नै अधिकांशको ध्यान हुन्छ, अथवा अधिकांश त्यति नै केन्द्रित हुन्छन्. कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार छ, यो सरकार यस्तो परिस्थितिमा बनेको छ. उनीहरूले सरकार बन्दै गर्दाखेरि मुख्य कुरा चाहिँ सानसाना दलहरू, धेरै दलहरू मिलेर बन्दाखेरि सरकार अस्थिर भयो. दुईवटा ठुला राजनीतिक दलहरू मिलेर अगाडि बढ्यो भने देशलाई चाहिँ स्थिरताको बाटोमा लैजाने, संविधानमा केही समस्याहरू छन्, संविधान संशोधन गर्ने, यी यावत विषयहरू उनीहरूले सात बुँदे सहमति गरेका थिए. यो कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको गतिविधि अथवा उहाँको बोली हेर्ने भने, कहिले महिला प्रधानमन्त्री बनाउँछु भन्नुहुन्छ, कहिले कङ्ग्रेसलाई समयमा नै, समय सकिनु एक हप्ता अगाडि नै कङ्ग्रेसलाई इमान्दारीपूर्वक चाहिँ बुझाउँछु भन्नुहुन्छ, उहाँको बोलीको ठेगान पनि देखिँदैन. कङ्ग्रेस र एमालेको सत्ता गठबन्धन निर्माण हुनुको खास भित्री कारण के थियो? अहिले जुन प्रकारको यो सरकार बनिसकेपछि गतिविधिहरू देखिएको छ, यो सरकारले देशलाई कतातर्फ लाँदैछ, यसले निकास दिन सक्ने अवस्था छ कि छैन? यस्तो छ, जस्तो चुनाव भएर, चुनाव भइसकेपछि चुनावबाट बहुमत र अल्पमतको कुराहरू, एउटा बहुमत प्राप्त चाहिँ पार्टी भएको भए त्यसले सरकार बनायो, अथवा यदि बनाउन सकेन भने अर्को चाहिँ दलले सहयोग गरेर सरकार निर्माण गरौँ भन्ने हिसाब किताबले यो अवस्थालाई हेर्न सकिँदैन. किनकि संवैधानिक व्यवस्था अनुसार अहिले यस्तो व्यवस्था गरेका छन् यिनीहरूले, कुनै पनि पार्टीको एकल बहुमत आउने अवस्थै छैन. र यिनीहरूले तय गरेको जुन सिस्टम छ, त्यो चाहिँ एउटा निर्वाचन प्रणाली अनुसार जुन चाहिँ समानुपातिकको व्यवस्था गरेका छन्, 40 र 60 कुराहरू, त्यसले गर्दाखेरिमा कुनै पनि पार्टीको बहुमत आउँदैन. र च्याखे थाप्ने र साना पार्टीहरूलाई समेट्दै सरकार बनाउनुपर्छ. र यो पछिल्लो समय जुन सरकार बन्यो, अब हिजो
माओवादीले च्याके थाप्दै उसलाई उसलाई खेलाउँदै सरकार बनाइरहेको थियो। र पछिल्लो समय के भयो त भन्दाखेरि एकातिर त उहाँको व्यवहार पनि त्यस्तै रह्यो, अब प्रचण्डको व्यवहार के रह्यो भने म विपक्षीहरूलाई चाहिँ म लात्तले आना भित्तामा पुऱ्याइदिन्छु के गर्छु, उहाँको अभिव्यक्तिहरू पनि राजनीतिकभन्दा गैर राजनीतिक रूपमा एकदम कस्तो भन्दा अराजक अभिव्यक्तिहरू आए, एउटा कुरो त्यो रह्यो। अर्को कुरो हामीले के बिर्सिनुहुन्न भने नेपालको पोलिटिक्समा जहिले पनि परिवर्तनहरू, सत्ता परिवर्तन अथवा एउटा रेजिम परिवर्तन सबै भाषण यो चाहिँ इन्टरनेसनल कारण पनि प्रमुख छ, नेपालको मात्रै कारण छैन। चाहे तपाईँ 46 सालको परिवर्तनको कुराहरू गर्नुहोस्, केही हदसम्म 46 सालको परिवर्तनमा अझ चाहिँ बेसी जनताको सहभागिता, पछि चाहिँ बहुदल चाहियो भन्ने किसिमको कुरो हुनसक्थ्यो, किन त वर्ल्ड वाइड चाहिँ त्यति बेला हावा लागेको थियो, बहुदलीय व्यवस्थाको स्थापना जुन संसारभर चलेको थियो रसियाको फलडाउन पछि जम्मै चाहिँ त्यो के अरे मतलब चाहिँ पूर्वी युरोपहरू चाहिँ पुरै बहुदलीय व्यवस्था अवलम्बन गरेका थिए, त्यो कारणले पनि त्यो हावा लागेको थियो, एउटा एक प्रकारको वातावरण त थियो नै। तर पनि त्यति बेला पनि के थियो त भन्दा इन्टरनेसनल कारण भारतको स्पष्ट चाहिँ हस्तक्षेप जस्तो देखिन्थ्यो त्यति बेला, साक्षीबारीमा आएर अर्को विदेशी नेताले आएर यहाँ बहुदल चाहिन्छ भनेर भाषण गरेर त्यो किसिमको चाहिँ सुरुवात भएर यो बहुदलीय व्यवस्था आएको थियो, त्यसलाई पनि त्यसरी हेर्नुपर्ने हुन्छ। त्यति बेला हामीले सुनेकै हौँ राजा चाहिँ वीरेन्द्रलाई यो प्रकारको तपाईँले यो चाहिँ रक्षा परराष्ट्र हामीलाई दिनुभयो भने, हामी जलस्रोत यसरी दिनुभयो भने हामी चाहिँ यो आन्दोलनलाई टुङ्गाइदिन्छौँ भन्ने प्रकारको कुराहरू अफर गर्दाखेरिमा त्यो नमानेर राजाले बहुदल घोषणा गरेको पनि हामीले हिजो सुनेका हौँ। त्यसले गर्दा यो पछिल्लो 64 त अझै स्पष्ट छ, 64 त भारत मात्रै रहेन, यहाँ त स्पष्ट चाहिँ अझ विदेशीहरू के भयो त भन्दाखेरि स्पष्ट आफ्ना एजेन्डा लिएरै आए, पश्चिमा शक्ति नै एजेन्डा लिएर आयो, नेपालीले नचाहेकै एजेन्डाहरू यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता जस्ता एजेन्डाहरू ल्याएर लादियो, त्यो नेपालको लागि सुइटेबल थियो कि थिएन त, नेपाली जनताले त्यसलाई चाहेका थियो कि थिएनन् त, नेपाललाई त्यो सिस्टम लागू गर्दाखेरिमा फाइदा हुन्छ कि हुँदैन त, जनताको जीवनस्तर माथि उठ्छ कि उठ्दैन त, त्यो भन्नुभन्दा पनि के भयो त भन्दा अरूले निर्देश गरेको अरूले दिएकै एजेन्डाहरू यहाँ लागू गरियो, त्यो कारणले यो अवस्था आएको अहिले हामीले जुन देखिरहेछौँ। अहिलेको यो परिवर्तन पनि के हो त भन्दा यिनीहरूको चाहना भन्दा पनि अरू कसैको चाहनाले यो भएको हो भनेर त भूपू प्रधानमन्त्रीले जुन बोल्दै हिँड्नुभएको छ, उहाँको अभिव्यक्तिहरूले भनिरहेको छ कि तपाईँहरू आफै मिलेको होइन, तिमीहरूलाई अरूले कसैले मिलाइदिएको भन्नुहुन्छ उहाँ, अझ त्यो पछिल्लो समय त उहाँको यति गैर राजनीतिक अथवा अराजनीतिक अभिव्यक्ति आइरहेछन् कि बङ्गलादेश श्रीलङ्का बन्छ, हिजो आफै सरकारमा उहाँ के भन्नुहुन्थ्यो, पुरा अर्थतन्त्रले लय समात्या छ, एकदम एभ्रिथिङ चाहिँ वेल गइरहेछ, अब कुनै पनि हिसाब किताबको समस्या छैन, त्यसले गर्दा यो सरकार मजाले चाहिँ 84 जान्छ, यहाँ कुनै समस्या छैन, उहाँ नै भन्नुहुन्थ्यो। तर उहाँ जब सत्ताबाट हट्नुभयो अहिले के भन्न थाल्नुभयो भन्दा अब बङ्गलादेश हुन्छ, अब चाहिँ श्रीलङ्का हुन्छ, होसियार तिमीहरू भाग्नु पर्ला भन्न, उहाँले आफूले ठान्नु भएको छैन भाग्नुपर्छ कि पर्दैन, सबभन्दा भाग्ने कारकको रूपमा अथवा यो जुन यो अवस्था सिर्जना गर्ने जुन चाहिँ त्यत्रो 17,000 मान्छे मारिएर के परिवर्तन भयो त नेपालमा, उहाँले के आएर चेन्ज गर्नुभयो त, उहाँ चाहिँ फगत सत्तामा आउनेको लागि मात्रै त्यति ठुलो जनधनको नोक्सानी भएको थियो त, यहाँका हाम्रा उद्योग धन्दाहरू त्यस्तो चाहिँ हाम्रा स्ट्रक्चरहरू भत्काइएका थिए त, त्यसको जवाफ उहाँसँग छैन, उहाँले के कारणले त्यसो गर्नुभएको थिएन उहाँ आफै उत्तर दिने अवस्था हुनुहुन्न, उहाँलाई कसैले सोध्यो तपाईँले चाहिँ किन यसो भन्नुभयो भन्नु भने यो कारणले भने भनेर अहिले पनि उत्तर दिने अवस्था उहाँ हुनुहुन्न, उहाँ आफ्नो पार्टीमा भित्र उठेका विवादहरूलाई उहाँको चाहिँ आफ्नो एउटा अध्यक्ष जुन बनिरहनु भएको छ त्यहाँ चाहिँ गरिएको च्यालेन्जलाई त्यसलाई चाहिँ डाइभर्ट गर्नको लागि अथवा सत्तामा एउटा फुत्किसकेपछि त्यो उपजको रूपमा उहाँ अहिले रोदन गरिरहनु भएको छ, त्यसले गर्दा कस्तो देखिन्छ भने उहाँले भनेका कुराहरूलाई मान्ने भने पनि यो सरकार अरू कसैको निर्देशनमा अथवा कसैको चाहिँ एउटा कुनै स्वार्थको लागि बनेको हुनसक्छ, त्यसले गर्दा फगत हामीले यो पार्टी दुईवटा पार्टीहरूको बिचमा 188 सिटभन्दा माथि छ, यो 2/3 मेजोरिटी होल्ड गर्छ, तर यो सरकारले राम्रो गरी फङ्सन गर्न सक्छ भन्ने अवस्था त छैन, यो किन बनाइएको भनेर अझै पनि उत्तर पाउन हामीले केही समय कुर्नुपर्छ। जब उहाँले जुन 7 बुँदे स्टेटमेन्ट जो एउटा 7 बुँदे बनाउनु भएको छ समझदारी, त्यो समझदारीमा एउटा संविधान संशोधनको कुरा राख्नु भएको छ, संविधानको संशोधनको कुरोमा हिजो मात्रै एमालेको चाहिँ जुन एउटा कमिटीले उनीहरूको पोलिट ब्युरो होला सायद त्यसले चाहिँ एउटा निर्णय गरेको छ, पोलिट ब्युरो कि सेन्ट्रल कमिटीले निर्णय गरेछ संविधान संशोधन गर्नुपर्छ गर्ने कुरालाई चाहिँ अनुमोदन गरौँ भनिहाल्छ, तर संविधान केमा गर्ने के विषयमा संविधान संशोधन गर्ने भन्नुभएको छैन उहाँहरूले, अनि अर्को साथसाथै भन्नुभएको छ प्रधानमन्त्रीले कि यो चाहिँ हामी
हिजोका अधिकारहरूलाई गणतन्त्रलाई जोगाउनुको लागि सडकमै पनि जुत्न आउनुपर्ने हुनसक्छ, तिमीलाई तयार हो पनि भन्नुभएको छ, त्यो आफैमा कन्ट्राडिक्सन छन् ती कुराहरू। के कुरोलाई चाहिँ उहाँले एड्रेस गर्न खोज्नुभयो संविधान संशोधनको कुरो? अनि उहाँले चाहिँ भनिरहनु भएको छ कि हामी जोइन्ट गभर्मेन्ट छ, तर मेरो चाहिँ मलाई यति ठुलो च्यालेन्ज, मलाई यति ठुलो चाहिँ चुनौतीहरू बाहिरबाट आइरहेछ, त चुनौतीलाई डिफेन्स पनि चाहिँ नेपाली काङ्ग्रेसले गरिरहेको छैन, मलाई चाहिँ सहयोग गरिरहेको छैन भनेर असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। त्यसले गर्दा यो सरकार कसरी बनेको छ, किन बनाइएको छ, कसले बनाएको छ, यो चाहिँ यसको सैद्धान्तिक आधार के हो, यिनीहरूको बिचमा के कुरो मिलेर बनेको भन्ने अवस्था छैन कि? काङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि यो सरकार वास्तवमा केमा केन्द्रित छ त? किनभने यो 30 वर्ष यताको हामीले बहुदलीय अभ्यास हेर्ने हो भने पटक पटक त यिनै दलहरू नै घुमिफिरी राजनीतिमा छन् र यी दलले कहिले पनि देशको मूलभूत समस्यालाई उठाएको पनि छैन र जे जे कुरा गर्छन् ती कुराहरू कहिले पनि पुरा गरेका छैनन्। देशमा यत्रो ठुलो बेरोजगारी छ, यत्रो ठुलो आर्थिक समस्या छ, अब यो समस्यालाई कसरी हल गर्ने भन्ने विषयमा त उनीहरूसँग एजेन्डा पनि छैन, खाका पनि छैन, कहिले बहस पनि हुँदैन, यी नचाहिने कुराहरू गरेर हिँड्छ। प्रधानमन्त्री जस्तो मान्छे देशको मुद्दाभन्दा बाहिरका कुरा जो राष्ट्रसँग सम्बन्धित नै छैन, यो कतैबाट पनि उनीहरूले हल गर्न सक्ने अवस्था देखिँदैन। किनभने 30 वर्ष त अभ्यास गरिसके, ठ्याक्कै यो चाहिने नचाहिने कुराकानी गरेर केमा केन्द्रित छ काङ्ग्रेस र एमालेको सरकार? यो यस्तो छ, काङ्ग्रेस र एमालेको सरकार तपाईँ हामीले सरभित्रको रूपमा नेपालको कजलाई हेर्ने हो भने यिनीहरू अहिले जुन सत्तासीन छन्, सत्तामा बसेका काङ्ग्रेस एमालेका मानिसहरू जो अहिले सत्ता होल्ड गरेर बसिरहेछन्, ती चाहिँ भ्रष्टाचारकै रूपमा पनि आरोपित छन्, अनपपुलर छन्, अहिले सबैले औँला ठडाएका मान्छेहरू नै छन्। त्यसले गर्दा अहिले प्रधानमन्त्रीलाई कुनै एउटा मेयर अथवा कुनै एउटा अमुक मान्छेले कहीँ च्यालेन्ज गर्यो भने पनि ठिक भयो खोचिङ भन्ने अवस्था किन आएको भन्दा यो चाहिँ यिनीहरू अनपपुलर भएर हो नि त। यिनीहरू यति अनपपुलर भइसकेका छन्, सबैलाई एउटा आरोप लागेको छ। त्यो भ्रष्टाचारको केसमा छानबिनको कुराहरू छैन। अहिले त के मात्रै देखियो भने यिनीहरूको स्वार्थ मिल्यो, हामीलाई डिफेन्स गर्नु पऱ्यो, हामीलाई जोगाउनु पर्यो। स्वार्थ भनेको के, त्यो भ्रष्टाचारको कारवाही नहोस् जोगिन सकिन्छ भनेर एउटा कारवाहीबाट जोगिने कुरा रह्यो एउटा कुरो। अर्को कुरो भनेको सत्ता पाइयो, सत्ता प्राप्त भयो नि त, हामी दुइटाको चाहिँ मेजोरिटी फुलफिल भएको हुनाले अरूले च्याखे थापिराख्न पाएनन्, हामी आरामले चाहिँ शासन सत्ता गर्न चलाउनु पाउँछन् भन्ने पनि भयो। त्यसले गर्दा यिनीहरूको स्वार्थ यहाँनिर मेल खान्छ। यदि अरूले मिलाइएको चाहिँ सेन्सलाई यदि प्रधानमन्त्री भूपू प्रधानमन्त्री पुष्पकमल दाहालकै चाहिँ शब्दलाई सापट लिने हो भने अरूले बनाएको भने त निश्चित केही स्वार्थको लागि बनाएको होला, त्यो कुरो त खुल्न बाँकी छ। उनीहरू के को लागि ल्याएको थियो केही कुरा त प्रस्तुत गर्लान्, यदि केही एजेन्डासहित उनीहरूले चाहिँ यो सरकार बनाएका हुनु भने त हामीले भोलिका दिनहरूमा त देख्छौँ। यो सरकारले 3 महिना पनि पुरा गरेको छैन, पुरा नगरेको हुनाले अहिले भनिहाल्नु चाहिँ यही नै हो पार्टिकुलर विषय यो कारणले बनाएको भन्ने त अलि हतार होला। तर भोलि यिनीहरूको 3 महिना पछाडि आफ्ना चाहिँ अहिले 3 महिनामा के गरे भन्ने किसिमको कुराहरू पनि यिनीहरूले भन्नु पर्ला। त्यति बेला अरू कसैले चाहिँ के प्रस्ताव गर्छन्, के को लागि बनाइएको भन्ने किसिमको कुराहरू पनि क्लियर होला यदि बाहिरी हो भने। होइन भने यिनीहरूको बाहिरी नभइकन यहाँको मात्रै हेर्ने हो भने यिनीहरू भ्रष्टाचारको आरोपितहरू छन्, यिनीहरूले आफूलाई जोगाउनको लागि आफ्नो राजनीतिक चाहिँ एउटा साखलाई जोगाउनको लागि यिनीहरूले सत्ता बनाएका हुन्। र चाहिँ जहाँसम्म तपाईँले कुरा गर्नुभयो यो चाहिँ फङ्सनको कुरो, नेपालका कुनै पनि निकायहरूले सही फङ्सन गरिरहेको छैन, चाहे उद्योगको क्षेत्र होस्, चाहे व्यापारको क्षेत्र होस्, चाहे परराष्ट्र चाहिँ नीतिको कुराहरू रहोस् अथवा अन्य कुराहरू पनि। तपाईँले आर्थिक मामला त ढामाडोल नै छ, अहिले आर्थिक रूपमा जनताले आश्वस्त हुने अवस्था छैन, तपाईँ विश्वासै गर्न सक्नु भोलि के हुन्छ, तपाईँ अघिल्लो रात सुतिरहनु भएको छ भोलि चाहिँ के भइसकेको हुन्छ नेपालमा, के चाहिँ हुने हो कि केही चेन्ज भइसक्छ कि भन्ने अवस्था छ। त्यसले गर्दा यति अस्थिर र यति डरलाग्दो अवस्थामा चाहिँ नेपालीहरू बसिरहेछन् अहिले। यो बनाएको अब यिनीहरू आफै पनि डराइरहेछन्, आफू डराएको किन हो त भन्दा एउटा प्रधानमन्त्री स्वतस्फूर्त रूपमा बनेको सरकार हुँदो त यिनीहरूसँग स्पष्ट कार्यदिशाहरू हुन्थ्यो भने त हामी जुत्न आउनुपर्छ, सडकमा आउनुपर्ने हुनसक्छ, यस्तो हुनसक्छ भनेर किन भन्ने। त्यो भन्नुको अर्थ के, यिनीहरू डराइरहेछन्, यिनीहरूलाई चुनौती फिल गरिरहेछन्, अब भोलि यो चाहिँ राजतन्त्रवादी शक्तिले पनि मलाई चुनौती दिइरहेछन् अथवा अन्य शक्तिले पनि मलाई चुनौती दिएछन् भन्ने किसिम उहाँलाई त्यो डर छ त। त्यो एकातिर भ्रष्टाचारको कुराहरू पनि झिनु मसिनो रूप पनि उठिरहेछ, एउटा व्यवस्थापकसँग, एउटा मेयरसँग, एउटा अर्को कोही मान्छेसँग पनि प्रधानमन्त्री जुझ्ने अवस्था आउनु भनेको एउटा चाहिँ नैतिक रूपमा पनि हामीले
भन्न नमिल्ने अलिकति चाहिँ हामीलाई पनि अप्ठ्यारो लाग्ने प्रकारको कुरा हो। मुलुकको प्रधानमन्त्री भनेको सबैको प्रधानमन्त्री हो, एउटा देशको प्रधानमन्त्री हो, देशको सबै मान्छेहरूलाई समेट्ने प्रकारको प्रधानमन्त्री भएको हुनाले एउटा पार्टिकुलर एउटा पार्टीको अथवा पार्टिकुलर समूहको त्यो मात्रै प्रधानमन्त्री हो भनेर भन्नु पऱ्यो भने र यसरी कसैले चुनौती दियो भने त्यो चाहिँ साँच्चैमा लज्जास्पद कुराहरू हो कि। त्यसले गर्दा यिनीहरूसँग स्पष्ट कार्यदिशा छैन, यो कार्यदिशा नभएको हुनाले यिनले यो देशलाई यहाँनिर सुधार्छन् भन्ने अवस्था देखिँदैन। अब संविधान संशोधनको कुरो पनि केही सुरुवातको दिनमा मान्छेले सात बुँदा बनाइसकेपछि हिजो देखिएका समस्याहरू जुन अहिले हामी विगतमै हामीले मतलब केही समय अगाडि पनि चर्चा गऱ्यौँ, विगत पनि गरेका थियौँ, जुन चाहिँ फेडरलले नेपाललाई कहाँनिर फाइदा गर्यो त, यदि प्रदेश बनाइसकेपछि त्यो प्रदेशले देशलाई कहाँनिर हित गर्यो त, फकत चाहिँ मन्त्रीहरू फेरिने, सरकार फेरिने, मन्त्री फेर्ने, तिनीहरूको चाहिँ विदेश भ्रमण जाने, मोटरहरू नयाँ किन्ने बाहेक, तिनीहरूको भौतिक के अरे सुविधाका कुराहरू बाहेक जनतालाई प्रत्यक्ष फाइदा हुने प्रकारको त केही कुरो छैन। बरु अनावश्यक दुई चारवटा करहरू थपिया छन्, जनतालाई त कर थपिया छ, दोहोरो कर पनि परिया छ, त्यो दोहोरो करको मारमा छन्। जनतालाई प्रोत्साहित गर्ने प्रकारको उत्साहित गर्ने प्रकारको केही अवस्था छैन। र यिनीहरूले सरकार बनाइसकेपछि यिनले ल्याएको नीतिलाई हेर्ने हो भने विदेशमा यति ठुलो पलायन भइरहेको छ हाम्रा युवाहरू, त्यसलाई रोक्ने प्रकारको नीति पनि यिनीहरूमा देखिन्न। एउटा सानो त केही त देखिनु पर्छ नि त, अहिले युनिभर्सिटी अहिले कलेजहरू जुन चाहिँ भर्नाकै कुरो गर्नु चाहिँ खाली छन् कलेजहरू, कयौँ फ्याकल्टी बन्द गर्नुपर्ने अवस्था छ। टियुकै सवाललाई लिएर हेर्ने हो भने अरू तपाईँको चाहिँ अब यो अरू साधारण कलेजहरू अथवा प्राइभेट चाहिँ युनिभर्सिटीहरूको कुरा गर्नु त्यस्तै अवस्था छ। यो किन भयो त, हामीले कसरी रोक्ने, विदेशमा गएका युवाहरूलाई नेपालमा कसरी रोक्ने भन्ने पनि यिनीहरूले चिन्ता गरेको जस्तो देखिँदैन र कार्ययोजनाहरू बनाएर प्रस्तुत गरेको पनि देखिँदैन। अब भोलि मानिलिनुहोस् यसरी पलायन भइरहेछ युवाहरू, करिब चाहिँ 1 करोडभन्दा बेसी मान्छे बाहिर गइसकेका छ, र भोलि हामीलाई कसैले उद्योगको एउटा स्थापना गरिदिन्छ, एउटा नेपालको चाहिँ लागि सुइटेबल एउटा उद्योग जुन चाहिँ दुईवटा मार्केटहरू हेरेर भारत र चिनलाई मार्केट हेरेर यहाँ कसैले चाहिँ जोइन्ट भेन्चरमा उद्योग बनाइदिन चाहन्छु भन्यो भने पनि हामीसँग त्यो चाहिँ जनशक्ति हामीलाई तत्काल चाहिँ परिचालन गर्ने जनशक्ति पनि हामीसँग छैन। अब हामीले त बाहिरबाट खोज्नुपर्ने अवस्था बनिसकेका छ, सबै मान्छेहरू विदेश गएछन्, उनीहरूले यहाँ असुरक्षा फिल गरेका छन्, कुनै नेपालीहरू पनि नेपालमा के छ त भनेर निराशाहरू बाँड्ने अवस्था यहाँ बनिया छ। हरेक घरमा तपाईँले हेर्नुभयो भने अलिकति 10+2 पढेको विद्यार्थी छ भने उसलाई कुन देश पठाउने भनेर चाहिँ आफ्नो अभिभावकहरू त्यो खोजीमा छन्, र विद्यार्थी म यहाँ बस्नै सक्दिनँ भनेर बसिरहेछ, र यहाँको चाहिँ राम्रो किसिमको भोलि हामीलाई चाहिने जनशक्ति डक्टर इन्जिनियर नर्स यो प्रकारको जनशक्तिलाई यहाँ कसरी रिटेन गर्ने, तिनलाई कसरी रोक्ने, तिनलाई चाहिँदो चाहिँ सरसुविधा दिएर कसरी रोक्ने, तिनलाई चाहिँ नेपालप्रति कसरी चाहिँ आश्वस्त गराउने भन्ने कुराहरू त यिनीहरू चासो नै छैन। यिनीहरू त के भने आफ्नो सत्ता कसरी लम्बाउने, कसरी केही समय पर ढोकाल्ने, र चाहिँ आफूलाई आफ्नो विरुद्ध उठेका आवाजहरूलाई कसरी निस्तेज गर्ने, र त्यो कुराहरूलाई झगडा गरेर हुन्छ कि मञ्चमा मतलब सार्वजनिक रूपमा जवाफ दिएर हुन्छ कि यस्ता किसिमका दोहोरी खेले जस्तो गरेर यो जवाफ दिएको हुनाले यिनीहरू यो सरकारले भोलिका दिनहरूमा जनतालाई केही गरिहाल्छ भनेर आशा गर्ने ठाउँ चाहिँ देखिया छैन। राजनीति भनेको आफैमा पनि नीतिमध्येको सबैभन्दा उच्च नीति हो। राजनीतिले एउटा राष्ट्र कसरी निर्माण गर्ने त्यो एउटा प्रणाली अन्तर्गत नीति सिद्धान्त अन्तर्गत चलेको हुन्छ। एउटा राजनीतिज्ञ राम्रो हो भने त्यसले एउटा राष्ट्रको खाका निर्माण गर्छ, राष्ट्रलाई चिनाउने काम उच्च गर्ने काम गर्छ। अब नेपालमा हजुरले अघि पनि इङ्गित गर्नुभयो, नेपालको जो राजनीतिक प्रणाली छ त्यो कुनै पनि नीति सिद्धान्त अन्तर्गत चलेको हुँदैन। अब सृष्टि चल्ने पनि नियम छ, पृथ्वी घुम्ने पनि एउटा विधि विधान छ। नेपालको अहिलेको राजनीतिक प्रणाली अहिले यिनीहरूले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनेको छ, त्यो नीति नियम अन्तर्गत चलेको पनि देखिँदैन। अब यस्तो अवस्थामा हामीले के आकलन गर्न सक्छौँ, यो कहाँ जान्छ, कुन ठाउँमा जान्छ, कसरी जान्छ, यसको केही आकलन गर्न सक्ने ठाउँहरू रहन्छ त यस्तो प्रकारको यो गैर राजनीति भनौँ अथवा यसलाई के शब्द प्रयोग गरौँ हामीले? होइन, अहिले त त्यो अहिले तपाईँले भनिहाल्नु राजनीति अनुसार देश चल्नु पर्थ्यो, र त्यसमा पनि के हो त भन्दाखेरि विश्वव्यापी रूपमा प्रचलनमा आएका सिद्धान्तहरूलाई त्यो सैद्धान्तिक रूपमा एउटा पक्ष सत्तापक्ष र एउटा प्रतिपक्ष हुने गरी चेक एन्ड ब्यालेन्सको अवस्थामा त्यो पनि किन भन्दा एउटाले बदमासी गरौँ त्यसलाई कन्ट्रोल गर्नको लागि अर्को ब्यालेन्समा रहने गरी
त्यो चाहिँ जुन सिद्धान्त यिनीहरूले बोकेका छन् त्यसको आधारमा शासन चलाउनु पर्थ्यो। 64 पछाडि हेर्नुभयो भने तपाईँले वैचारिक रूपमा सैद्धान्तिक रूपमा यिनीहरू एक आपसमा चेक एन्ड ब्यालेन्सको रूपमा भन्दा पनि सबै बाँडेर खान। तपाईँको भन्नुहोस् माओवादी हिजो जुन चाहिँ नेपाली काङ्ग्रेस र माओवादी मतलब एमालेलाई टार्गेट बनाएर त्यत्र मान्छेहरू मारिया छन् पर्सनल्ली पनि, त्यो मान्छे मारिकन त्यस्तो चाहिँ वैचारिक रूपमा हामी भिन्न छौँ भनेर देखाउनको लागि त्यत्रो विद्रोह भएको भन्ने उनीहरूको दाबी छ, अहिले पनि जनयुद्ध भन्छन्। तर पछि आएर पछिल्लो दिनमा हेर्नुभयो 64 चाहिँ जुन उनीहरू परिवर्तन पछाडि आए आइसकेपछि उनीहरू त्यही काङ्ग्रेससँग सच्चा साझेदारी गरेका छन्, काङ्ग्रेसले पनि तिनीहरूसँग सच्चा साझेदारी गरेका छ भने हिजो यिनीहरूले किन त्यति ठुलो जनधनको नोक्सानी गरे त, के कारणले त्यो अवस्था चाहिँ आयो त, यिनीहरूले हिजो त किन विवेक पुऱ्याएनन् त, हामीले त क्वेसन गर्ने ठाउँ त्यो हो नि त, हिजो यदि विचारको आधारमा चल्थ्यो भने त अहिले पनि त्यही नै चल्नु पर्थ्यो, त्यो कुराहरू गल्ती कमजोरलाई स्वीकार्नु पर्थ्यो, आफ्ना गल्ती हिजो थिए भन्न त्यसलाई श्वेतपत्र जारी गरेर पनि जनतालाई स्पष्ट गर्ने कन्भिन्स गर्ने गर्नु पर्थ्यो। त्यो प्रकारको नभइकन यिनीहरू सबै बाँडीचुँडी सबै अकुन पार्टी छैन र अहिले सत्तामा सबै सत्तासीन हुन् नि त, अहिले तपाईँको काङ्ग्रेस र एमालेको गभर्मेन्ट होला तर माओवादी पनि सत्तासीन हो पद्धतिको हिसाब किताबले, अरू पार्टीहरू पनि जसले यो चाहिँ पद्धतिलाई पार्टिसिपेट गरेका छ यो पद्धति अन्तर्गत रहेर इलेक्सनमा भाग लिएछ त्यो सबै सत्तापक्ष नै हो कि अहिलेको हिसाबले हेर्ने हो भने, किनकि बाँडीचुँडी कहिले कोसँग कहिले कोसँग कहिले कोसँग यिनीहरूले सत्ता साझेदारी गरेका छन्। फरक रूपमा बसेर म नितान्त चाहिँ प्रतिपक्षको भूमिका रहन्छु र खबरदारी गर्छु भने पार्टी त देखिँदैन, त्यो नभएको हुनाले यिनीहरू सबै सत्तापक्षको रूपमा रहेछन्। त्यसले गर्दा अहिले यिनीहरूको चाहिँ दृष्टिकोणहरू जुन यिनीहरूले प्रस्तुत गरेका छन् यो चाहिँ यो प्रकारले हामीले चाहिँ चलाउनु पर्छ देशलाई हाँक्नको लागि र हामीले अवलम्बन गरेको यो पद्धति ठिक भएन भनेर यिनीहरू आफ्नो गल्ती स्वीकार्ने पक्षमै छैनन्। त्यो चिन्ता नभएको हो कि अथवा उहाँहरूको जुन जुन जगमा उभिएर राजनीतिक सुरुवात भएको छ त्यसको बाध्यता हो यो? यस्तो एउटा कुरो त के हो भने सैद्धान्तिक रूपमा यिनीहरू स्पष्ट रहेनन्, त्यो त मेल मूलभूत कुरै रहिहाल्यो आधारभूत कुरो नै रह्यो त्यो, साथसाथै के भयो त भन्दाखेरि यिनीहरूलाई जसले एजेन्डा दिएको छ अरूले दिएछ कि यिनीहरू आफूले सोचिरहेको छैनन्, अरूको निर्देशनमा यो गर्नुहोस् भनेर निर्देशन दिएको अनुसार गरेको हुनाले यिनीहरू सो विवेक प्रयोग गरेर देशको लागि सोचेर यो देशमा कहाँ कहाँबाट चाहिँ सुरुवात गरियो भने यी चाहिँ देखिएका समस्यालाई हामीले सम्बोधन गर्न सक्छौँ भन्ने प्रकारको नभइकन अरूले दिएको निर्देशनलाई पालना गर्ने, कुनै पावर सेन्टरले भन्यो त्यसलाई मैले पालना गर्नुपर्छ, उनीहरूले मलाई चाहिँ यो कुर्सीमा चाहिँ विराजमान गराइदिएका हुन् भन्ने सेन्समा मात्रै यिनीहरूले बुझेपछि यिनीहरूले त जनताको लागि त सोच्ने भएन, त्यसो भएर जनताप्रति यिनीहरूको जवाबदेहिता त मै देख्नुहुन्न, जवाबदेहिता यदि हुन्थ्यो भने त यिनीहरूले त जनतालाई त एन्सर गर्नु पऱ्यो नि त, यहाँ हामीले यो गल्ती गरेका छौँ भन्नु पऱ्यो नि त, यत्रो समयदेखि यति ठुल्ठुला भ्रष्टाचारका केसहरू उठेका छन् कसैलाई त दण्डित गर्नुपर्छ, पोलिटिकल लेभलका मान्छेहरू पोलिटिकल लेभलमा त कोही पनि दण्डित छैन त, तपाईँ अहिले जे देख्नुभयो भने कसैलाई कसलाई कारवाही कसैलाई गरिरहेको छ भने साधारण एउटा कर्मचारीलाई टिपेर यिनीहरूले कारवाही जस्तो देखाउँछन्, तर कुनै पनि मान्छे जुन पोलिटिकल लेभलमा जुन चाहिँ नेता छ त्यो मान्छे दण्डित हुँदैन। कयौँ देशमा हेर्नुहोस् अब साउथ कोरियामा हेर्नुहुन्छ त्यहाँ भूभू राष्ट्रपति गएर चाहिँ जेलको हावा खाइरहेछ, प्रधानमन्त्री थुनिया छन्, कयौँ ठाउँमा त्यस्तो हामीले देख्छौँ नि त, तर यहाँ त के भयो त भन्दाखेरि यो पोलिटिकल लेभलको शीर्ष मान्छेहरू हिजोको भूभू प्रधानमन्त्रीहरू मन्त्रीहरू त कोही पनि दण्डित छैन, अपमान बाहेक केही केहीलाई तपाईँ दुईजनावटा चिरञ्जीवी बाङले चाहिँ मतलब आनन्द यो जयप्रकाश गुप्ता जस्ता मान्छेहरू एक दुईवटा तपाईँले देख्नु होला पोलिटिकल लेभलको मान्छे, त्यो बाहेक तपाईँ अहिले चाहे त्यो तपाईँको ललिता निवासको केस होस् भुटानी शरणार्थीको केस होस् अथवा तपाईँको चाहिँ अहिले यो मतलब अब यस्ता केसहरू जुन ठुल्ठुला चाहिँ हिन्दू ओम्नी प्रकरण के प्रकरण दुनियाँ किसिमको स्वास्थ्य सामग्रीको केस होस् सारा दुनियाँ देखिया छन् अहिले केसहरू गिरीबन्दीको केस होस् दुनियाँ केस उठाएको छन् तर कोही पनि दण्डित हुँदैन, कोही त दण्डित हुनु पर्यो त, कसैले त निर्णय गरे होला नि त, हामीले फलानै हुनुपर्छ फलानै हो भनेको छैनौँ हामीले, तर कोही त पोलिटिकल लेभलमा दण्डित हुनु पर्यो, जो निर्णय गर्ने मान्छे कारवाही पर्दैन, मात्र नेपालमा बाबुराम चाहिँ ललिता निवासको निर्णय गर्छन् उनीहरू सुरक्षित हुन्छन्, तर के हो भने तरको कर्मचारी पर्छ एउटा टिप्पणी उठाउने मान्छे पर्छ, त्यसको अर्थ के हो त भन्दा यिनीहरूले हामी चाहिँ कानुनभन्दा माथि छौँ हामीलाई कसैले पनि कारवाही गर्न सक्दैन भन्ने प्रकारको हो नि त यिनीहरूको पद्धति, त्यसले गर्दा आफूलाई जोगाउनको लागि आफ्नो पोलिटिकल चाहिँ विरासतलाई जोगाउनको लागि आफ्नो साख जोगाउनको लागि यिनीहरू जोसँग पनि मिल्न तयार हुन्छन्
र चाहिँ के गर्छन् भन्दा विदेशीहरूले निर्देशन दियो भने त्यो पालना गर्न पनि तयार हुन्छन्। त्यसैको उपज यो अहिलेको भद्रकोल अवस्था हो। जनताको कोणबाट हेर्ने हो भने चाहिँ जो अहिलेका राजनीतिक दलहरू छन् उनीहरूबाट वाक्क दिक्क भइसकेका छन्। यिनीहरूको राजनीतिक दलहरूले नेताहरूले मन्त्रीहरूले कहिले पनि राष्ट्रको एजेन्डा उठान गरेको अथवा राष्ट्र निर्माणको लागि त एउटा खाका प्रस्तुत हुन्छ त्यहाँनिर कसरी जाने राष्ट्रलाई कसरी समृद्ध बनाउने त्यसको पहिला चाहिँ एउटा खाका निर्माण गर्नु पऱ्यो अनि त्यसलाई फेरि व्यावहारिक रूपमा कार्यान्वयन गर्दै पनि लानु पऱ्यो। त्यो कार्यान्वयन गर्नको निमित्त हामीसँग के स्रोत साधनहरू चाहिन्छ त्यो पनि जुटाउनु पऱ्यो। खास एजेन्डाहरूमा यसरी छलफल हुनुपर्ने थियो तर हाम्रा प्रधानमन्त्री मन्त्रीहरू त चाहिने नचाहिने हावाका गफहरू गर्छन्। त्यस हिसाबले जनताले पनि चिनि चाहिँ सकेका छन् तर जनता पनि अहिले कहाँनिर अल्मलेको देखिन्छ भने जस्तै अब अहिलेका पुराना राजनीतिक दल पार्टी मानिसहरूबाट वाक्क दिएको भए जनता पनि व्यक्तिको पछाडि लाग्न थाले, बालेनको पछाडि लाग्न थाले, हर्कको पछाडि लाग्न थाले अथवा चाहिने रवि लामी छानेको पछाडि लाग्न थाले। त्यो समाधान हो कि त्यो पनि एउटा दलदल हो यसलाई कसरी हेर्ने? त्यो त यस्तो छ नि त जनताहरू कस्तो भन्दाखेरि जहिले पनि जनता एकातिर परिवर्तनको आकाङ्क्षी हुन्छ जनता एउटा कुरो त। दोस्रो कुरो के हो भने यो दिक्क भइसकेपछि अब यो बाटो सम्भव हुन्छ कि त यो नयाँ मान्छे आएको यो बाटो हुन्छ कि त भन्ने जनताको आशा हुनु स्वाभाविकै हो। तर हामीले अहिले देख्दाखेरिमा अहिले सतहमा देखेका पार्टीहरू सबै हेर्दाखेरिमा देश हाँक्ने एउटा राजनेता जोसँग विचारले स्पष्ट छ त्यो मान्छे र त्यस्तो राजनेताको अभाव हामीले खड्किएको चाहिँ अब देखिरहेछौँ। अब अहिले जुन चाहिँ के भयो त भन्दाखेरि 79 जुन चाहिँ स्थानीय तहको चुनाव भयो त्यसपछि गएर मक्सिरमा चाहिँ 79 मक्सिरमा आम निर्वाचन भयो त्यति बेला भएका जुन पार्टीहरू अथवा त्यो यस्ता अहिले तपाईँले नाम लिनुभयो यतापट्टि बालेन शाह यता हर्क साम्पाङ उतापट्टि अब हाम्रो चाहिँ धनगढीमा पनि एकदम मेयर के गोपी हमाल अब यतापट्टि रवि लामिछानेहरूको चाहिँ राष्ट्रपा रवि लामिछाने यी लगायतका मान्छेहरू आउँदाखेरिमा जनतालाई एउटा के रह्यो भने यो चाहिँ तिनको सहारा भने जस्तो डुब्न लागेको अवस्थामा एउटा सानो टुक्रा देखिए पनि उत्रिन सकिन्छ कि भने जस्तो तिनको सहारा जस्तो यिनीहरूले जनताले यिनीहरूले उतार्छन् कि त किनीहरूले केही नयाँ कुराहरू बोकेका छन् कि त भन्ने प्रकारको जनतालाई लागेको हो। त्यो लागेकै हिसाब किताबले जनताले सार्वभौम हो यदि जनताले चाह्यो भने व्यवस्था नै पल्टाइदिन्छ। बिल्कुल अब उनीहरूको भनाइअनुसार 62-63 परिवर्तन पनि जनताले नै चाहेर भयो। त्यस हिसाबले भन्ने हो भने त जनता त वाकदिक भइसकेका छन्। जनताले चाह्यो भने पल्ट्याउन सक्छ पनि भन्छन्। अहिले चाहिँ के जनताले यो व्यवस्था पल्टाउन नचाहेको हो अथवा कस्तो परिस्थिति हो यो? जनताले पल्टाउन नचाहेको होइन, त्यो अवस्था चाहिँ कस्तो भन्दाखेरि त्यसलाई लिड गरेर स्पष्ट एजेन्डा लिएर लिड गर्ने मान्छे त चाहियो नि त। जस्तो अहिले हामीले बालेनको कुरा गऱ्यौँ, बालेनको त कुनै पार्टी छैन नि त। बालेनले एक्लै कुनै कुराहरू चुनौती दिनुभयो होला प्रधानमन्त्रीलाई अथवा अरू कुराहरूमा उहाँका चुनौती एकदम राम्रा होलान्, तर त्यो त संस्थागत रूपमा उहाँले चाहिँ पार्टी नबनाएपछि त एक्लो व्यक्तिले त यो सिस्टम कसरी पल्टाउन सक्छ? यो पल्टिए पनि कसरी चाहिँ भोलि इलेक्सन त मान्नु पऱ्यो। एउटा व्यक्तिको पछाडि मान्छे लागिराखेका छन्, एउटा व्यक्तिले राष्ट्र बनाउने होइन, त्यो सिस्टमले निर्माण गर्ने हो। त्यस्तो व्यक्ति आउनु पऱ्यो जो व्यक्ति पार्टी पनि हाकेर आउनु पऱ्यो, पार्टी अटोमेटिकली बन्छ। त्यो मान्छे एउटा दूरगामी चाहिँ परिणाम ल्याउने गरी एउटा दूरदृष्टि बोकेको भिजनसहितको नेता आउनु पऱ्यो। जस्तो चाहिँ हामीले पटक पटक चर्चा गरेका छौँ सिङ्गापुरमा लिकुआन्यु भने जस्तो, अब उतापट्टि मलेसियामा माथिर मोहम्मद, अस्तो अब चाइनाकै कुरा चाहिँ जुन चाहिँ डेङ साओपिङ, डेङ साओपिङ भन्दा अवस्था त चाइनाको त गडबड थियो नि त, तर उहाँसँग थियो नि त भिजन देशलाई। प्रश्न आउँदा हामी एउटा व्यक्तिले राष्ट्र निर्माण गर्ने हो कि पार्टीले राष्ट्र निर्माण गर्ने हो? पार्टीले भन्दा पनि व्यक्तिले चाहिँ राजनेता जो कि सबै मान्छेहरू उसको पछि लाग्ने प्रकारको वातावरण बनाएर आउनु, राजनेता चाहिँ चाहियो, पहिला राजनेतै चाहियो। राजनेता भएपछि पार्टी बनिहाल्छ, तर राजनेता त्यस्तो चाहियो त्यो चाहिँ निस्वार्थ भावले देशको लागि सेवा गर्ने प्रकारले आउने र उसको स्पष्ट भिजन भएको आउनु पऱ्यो। नेपालको भौगोलिक अवस्था, नेपालको जनताको चेतनाको अवस्था, नेपालको आर्थिक अवस्था सबै कुराहरूलाई मध्यनजर गरेर यो प्रकारको प्रणाली हामीले अवलम्बन गऱ्यौँ भने हामीले चाहिँ देश हाँक्न सक्छौँ भनेर जनतालाई कन्भिन्स गर्न सक्ने प्रकारको नीति उसले प्रस्तुत गर्नु पऱ्यो र त्यसरी आउनु पऱ्यो। त्यो भएपछि त जनता अटोमेटिकली गोलबन्द हुन्छन्,
त्यो त यो त त्यसरी भएको हो नि त. तर अहिले जुन तपाईँले चर्चा गर्नुभयो, देखिएका चाहिँ जुन हामीले सम्भावित नेता भनिएका मान्छेहरू, उनीहरूले त स्पष्ट भिजन दिएका छैनन्. हजुर हजुर. जस्तो बालनको खै त अहिलेसम्म पार्टी त छैन. उहाँले एक्लो चुनौती दिन सक्नु होला, तर उहाँको भोलि मान्नुहोस् यही पद्धतिबाट मैले रिफर्म गर्छु भन्नुको लागि पनि भोलि चुनावमै आउनु पऱ्यो भने पनि पार्टी त छैन नि त. पार्टी छैन, फेरि एजेन्डा के? एजेन्डा के हो? उहाँको भिजन के हो थाहा छैन. जस्तो रवि लामिछानेको जुन चाहिँ पार्टी आउला के नयाँ कुरो भनिएको थियो, यो पार्टीभन्दा केही पनि फरक भेट्नु भएन तपाईँले. यिनै पार्टीमा एउटा चाहिँ 79 100 पार्टी थियो नि, 101 भयो होला. जनताले त फेरि कसरी अहिले हेरिरहेका छन् अथवा उनीहरूको विचार कस्तो बाहिर आइरहेका छ भने, पार्टी राजनीतिबाट वाक्क दिक्क भए, स्वतन्त्र मानिसलाई नै रुचाएको देखियो. स्वतन्त्र मानिस चुनाव लड्न आयो भने बरु उनीहरूलाई सपोर्ट गर्ने, पार्टीको हिसाबले अब नजाने जनताले त्यसरी पनि हेर्न सुरु गरेका छन्. त्यो गर्नुको लागि त फेरि यस्तो हो नि त, इन्डिभिजुअल एउटा व्यक्तिलाई व्यक्तिको चाहिँ जुन अधिकार अथवा उसको क्षमताको भरमा चुनिएर लिएर आउनुको लागि त त्यो प्रकारकै पद्धति चाहियो. हजुर हजुर. जस्तो अमेरिकामा राष्ट्रपति प्रणाली भए पनि त्यहाँ चाहिँ सर्टेन पार्टीहरूबाट छानिएर एउटा इन्डिभिजुअल मान्छे पनि, राम्रो क्षमता भएको मान्छे पनि आउन सक्छ नि त. यसरी पनि हेरौँ, जस्तै राज संस्था एउटा व्यवस्था थियो, त्यहाँ एउटा राजा रहन्थ्यो, त्यो एउटा चाहिँ नि पोलिटिकल सिद्धान्त अन्तर्गत चल्थ्यो. अहिलेको जो व्यवस्था छ, बहुदलीय सिस्टम प्रणाली, यो त पार्टीले नै निर्माण गर्ने हो. पार्टीले नै अगाडि बढाउने हो यसको सिस्टम, त व्यक्तिले त अगाडि बढाउने होइन. त्यस हिसाबले कि चाहिँ यसको विकल्प खोज्नु पर्यो, होइन भने त स्वतन्त्र भने पनि त्यो स्वतन्त्र बिल्कुल हुँदैन, स्वतन्त्र हुँदैन. जस्तो के भने, पार्टी बनाए यिनीहरूले, त्यसलाई पार्टी बनाएर पार्टीलाई हात्ने विचारसहितको त्यो नेता जुन छ, त्यो चाहिँ सार्वभौम भएर उसले सबै जनतालाई समेट्ने प्रकारको काम गरेको भए हामीले भन्न सक्थ्यौँ, त्यो बेला त्यो राजनेता हो. तर यहाँ के भयो त भन्दाखेरि, नेता कस्तो रह्यो भने, नेता चाहिँ तिमी पहिला कि म पहिला यो पार्टी सदस्यता लिएको भन्ने हिसाब किताबले मात्रै आयो, अनि पार्टीले पार्टीकरण गर्यो कि, र त्यो पार्टीकै मान्छेहरू लिएर राष्ट्रपति बनाउँछ. राष्ट्रपतिबाट तपाईँले चाहिँ एउटा पुरै निस्वार्थ कामहरू अथवा पार्टीभन्दा फरक गएर चाहिँ तपाईँ स्वतन्त्र कामहरू गरेको भेट्नुहुन्न. राष्ट्रपति पनि हामीले तिनवटा प्र्याक्टिस गरेर तिनवटै विवादमा रहे. जस्तो पार्टीले अदालतमा लिएर न्यायाधीश बनाउँछ, पार्टीकै चाहिँ जुन रिकमेन्डेसनमा न्यायाधीश बनिसक्यो, न्यायाधीशले पनि त्यही अनुसारको न्याय निर्माण गर्न नसक्ने अवस्था बन्यो. पार्टीकै फर्ममा काम गर्न थाल्यो उसले. संवैधानिक निकायमा पनि पार्टीले लिएर चाहिँ फुलफिल गर्यो, त्यसले पनि सही आफ्नो फङ्सन गर्न सकेन. राजदूत बनाउँदाखेरि पनि पार्टीकै रिकमेन्डेसन बन्यो, त्यसले गर्दा के भयो त भन्दा, त्यसले पनि आफ्नो डिप्लोमेसीलाई लिएर विस्तार गर्न सकेन, देशको चाहिँ छवि बाहिर लिएर प्रस्तुत गर्न सकेन. त्यो प्रकारको के भएको त भन्दा, पार्टीकरण भयो नि त, सबै क्षेत्रमा पार्टीकरण भयो. पार्टीकरण भइसकेपछि त के भयो त भन्दा, तपाईँ कुनै पनि पार्टीमा नलागिकन एउटा विद्वत मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर तपाईँको कुरो कसैले पनि सुन्दैन. सुन्नको लागि त पार्टीको मान्छे हुनु पऱ्यो. पार्टीको मान्छे भयो भने, वान एजुकेटेड वान क्वालिफाइड भयो भने पनि उसले बोलेका कुराहरू त्यसलाई मान्यता दिने भयो, बोकेर हिँड्ने भए. मेरो पार्टीले भनेको हुनाले सूर्यको प्रकाश पनि चिसो हुन्छ भन्दै हिँड्ने भए यिनीहरू. तर पार्टीकरणभन्दा फरक रूपमा तपाईँको चाहिँ एउटा स्वतन्त्र मान्छे, एउटा चाहिँ क्षमतावान मान्छेले आएर देश हाँक्ने प्रकारको भिजनसहित चाहिँ प्रस्तुत गर्ने प्रकारको मान्छे नभएको हुनाले, अब यो यिनीहरूले पार्टी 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 भनेका छन्. हिजो राजसंस्था भएको कारणले चाहिँ राज संस्थाको बिहाफमा अलिकति केही हदसम्म नियमन हुन्थ्यो, क्रस चेकमा अलिकति चेक एन्ड ब्यालेन्स हुन्थ्यो कि, राजा छन् मलाई कारवाही हुन्छ भनेर पनि डराउँथे. तर अहिले त के भयो त भन्दा, सबै आफ्नो पार्टी, सबै आफ्नो राष्ट्रपति, सबै आफ्नो पार्टी अन्तर्गतका मान्छेहरू न्यायाधीश, सबै आफ्नो चाहिँ पुलिस सङ्गठनमा पनि पार्टीकै प्रभाव, सबै क्षेत्रमा आफ्नो भइसकेपछि यिनीहरू अराजक भए. मलाई कसले कारवाही गर्छ त? मेरै संवैधानिक निकायमा मान्छे छन्, उसले क्वेसनै गर्दैन. मेरो चाहिँ राष्ट्रपति छ, मलाई क्वेसनै गर्दैन. यसरी बुझ्ने त फेरि, एउटा चाहिँ अहिलेको जो बहुदलीय पार्टी सिस्टम प्रणाली छ, यसमा व्यक्तिले गर्न सक्दैन. त्यस हिसाबले बालन शाहले पनि पार्टी खोल्न आवश्यक छ भन्ने कोणबाट पनि आवाज उठिराखेका छ. फेरि अहिले यही पार्टी सिस्टमले चाहिँ देश यो ठाउँमा पुर्यायो. जति एउटा स्वतन्त्र व्यक्तिले गर्न सक्छ, त्यति पार्टीले गर्न सक्दैन. पार्टी भन्ने बित्तिकै त्यहाँ अनेकौँ चाहिने मुद्दाहरू जोडिन्छन् जुत्छन्. त्यस हिसाबले पार्टी अहिले यो स्थानमा पुग्यो. र कतिपयले बालन शाहले पार्टी खोल्नु पऱ्यो भनिरहेका छन्, कतिपयले फेरि बालन शाहले अहिले एउटा स्वतन्त्र मेयरको हैसियतले जति काम गर्न सकिरहेका छन्, पार्टी खोल्ने बित्तिकै उनी फस्छन्, काम गर्न सक्दैनन्, यो कोणबाट पनि चर्चा हुन्छ.
पार्टी नै चाहिने हो कि अथवा पार्टी नभई नहुने हो कि के हो त यो? होइन, पार्टिकुलर उहाँले एउटा मेयरको रूपमा काठमाडौँ एरिया जुन चाहिँ काठमाडौँ महानगरपालिकाको एरियाभित्र मात्रै काम गर्ने सेन्समा त तपाईँले भनेको कुरो सही हो, स्वतन्त्र नै त्यो स्वतन्त्र भइसकेपछि पार्टीको चाहिँ फोर्स भएन, अथवा निश्चित उहाँको दायरा हुन्छ, दायरा मात्रै सानो दायरा भयो त्यो। यदि ओभरअल कन्ट्रीलाई हाँक्छु, कन्ट्रीलाई चाहिँ दिशानिर्देश गर्छु भन्ने त पार्टी चाहियो। र फेरि अहिले पार्टीको विपक्षीमा तपाईँले पार्टी सिस्टमै चाहिँदैन भन्नुहुन्छ भने वर्ल्ड वाइड रूपमा चलेको जुन हामी संयुक्त राष्ट्रको मेम्बर छौँ अथवा फेरि गएर मानव अधिकारका कुरा अथवा अरू धेरै कुराहरू विश्वव्यापी रूपमा प्रचलनमा आएका यी चाहिँ सबै कुराहरूलाई हामीले मानेर त्यसलाई स्वीकार गरेर हिँडिसकेपछि पार्टीलाई कम्प्लिटली हटाएर शासन गर्नुपर्छ, मिलिट्रीले शासन गर्नुपर्छ अथवा अरू कसैले गर्नुपर्छ भन्ने अवस्था त अहिले फेरि छैन, प्रचलनमा छैन। त्यो कुरालाई अरूले पनि चाहिँ त्यसलाई स्वीकार दिनु पऱ्यो, त्यहाँबाट रिकग्निसन पनि त लिनु पऱ्यो, वर्ल्ड वाइड रिकग्निसन पनि आवश्यक छ। नेपाल इन्डिभिजुअली एक्लै त चल्न सक्दैन, त्यसले गर्दा पार्टी पद्धति त चाहियो नै। तर पार्टी पद्धति हाम्रो चाहिँ विरोध, हाम्रो चाहिँ मतलब एउटा सजेसन के हो त भन्दाखेरि पार्टी बनाउँदाखेरिमा पार्टी लिडर यस्तो हुनु पऱ्यो, त्यो पार्टी लिडरले देश हाँक्ने प्रकारको, देशलाई चाहिँ सबै जनताहरूलाई प्रतिनिधित्व गर्ने प्रकारका पद्धतिहरू ल्याएर लागू गर्नु पऱ्यो। नेपालको सवालमा नेपाललाई सुट गर्ने प्रकारको पद्धति लागू गर्नु पऱ्यो। त्यो पद्धति लागू गर्ने भनेको अलिकति राजनीति चाहियो। त्यो आफ्नो जब राजनेता हुन्छ भने उसले विचार लिएर प्रस्तुत हुन्छ भने ऊ पार्टीको मात्रै सीमित रहँदैन, उसले त त्यो कुराहरूलाई कार्यान्वयनमा लैजान्छ नि त। त्यो कार्यान्वयनमा लैजाने भइसकेपछि जनता अटोमेटिकली गोलबन्द हुन्छन्, उसका कुराहरूलाई समर्थन गर्छन्, पुरा आफ्नै पार्टीको विपक्षमा पनि भोट हाल्न सक्छन्, उनीहरूले चाहिँ यसो गलत हो भन्न सक्छन्। त्यो बन्नको लागि राजनेता चाहियो। त्यो राजनेता भएको पार्टी भयो भने चाहिँ देशलाई राम्रो हुन्छ, किनकि संसारमा प्रचलनमा आएको चाहिँ पद्धतिलाई पनि हामीले अङ्गीकार गरेका छौँ भन्न पाइयो। र अर्को कुरो के हो त भन्दा राजनेतासँग भिजन भएपछि देशलाई विकास गर्ने यो आधारहरू छन्। हाम्रो देशलाई विकास गर्ने हामीले चाहिँ के छन् त हामीले आधारहरू, जसो तपाईँको कृषिको उन्नति गरेर हुने कि उद्योगको स्थापना गरेर हुने कि पर्यटनको विकास गरेर हुने कि के गरेर हुनुपर्छ भन्दा उसले आफ्नो चाहिँ त्यस्तो किसिमको कार्यदिशा कार्य चाहिँ योजनाहरू बनाएर लिएर आएर प्रस्तुत गर्यो जनतालाई भने, र जनतालाई चाहिँ बाहिर नेपालमा रोकियो भने हाम्रो आशा चाहिँ लाग्न सक्छ, हामीले चाहिँ भोलिका दिनहरूमा धेरै कुरो गर्न सक्छौँ भन्ने किसिमको चाहिँ वातावरण बनाउन सक्यो भने त त्यो राजनीतिक दल त फेरि देश बन्न त टाइम लाग्दैन, 10 वर्षभित्र कायापलट हुनसक्छ। तर यहाँ त के रह्यो त भन्दा आफ्नो स्वार्थ केन्द्रित मान्छेहरू रहे, कतिपय मान्छेहरू किन आरोपित रहे, सबै मान्छेहरू एक एक ठाउँमा फसेका छन्। त्यो फसेका मान्छेहरूले आफूलाई जोगाउनको लागि अनेक प्रकारका तिक्रम गरेर सत्तामा बसेर जोगिन मात्रै खोज्छन्, र कस्तो मान्छेलाई ल्याउने, तपाईँको राम्रो मान्छे नल्याउने नल्याउने भन्ने कुरो पद्धति पनि छैन। तपाईँ हामीले देखिरहेछौँ अहिले कयौँ ठाउँमा कि गुन्डा पनि चाहिँ राजनीतिमा आएछ, चोर पनि राजनीतिमा आइरहेछ, कुनै यो राजनीतिमा आउने क्वालिफिकेसन पनि यिनीहरूले तोके अनुसार यो क्वालिफिकेसन हुनुपर्छ भन्ने पनि छैन, क्वालिफिकेसन बनाउनु पऱ्यो नि त। कमसेकम ग्रेजुएसन नगरेको मान्छे यो चाहिँ एमपी लड्न नपाउने मात्रै भनिदियोस् त ल त, यहाँ त फरक पर्छ नि त कुराहरू। जस्तो यहाँ त के भने नेताहरू नै त्यस्तो छ जो कि अन्डर एसएलसी मान्छेहरूले चाहिँ देश हाँगिरहेछ, त्यस्ता मान्छेहरू पनि बसिरहेछन्, त्यस्ता मान्छे हिजो विगतमा परराष्ट्रमन्त्री बनिया छन्, कोही के मान्छे बनिया छ भने तपाईँ यी मान्छेले त यो कुराहरू त भन्दैनन्। त्यो नभइसकेपछि सुशिक्षित मान्छे पनि शासनमा आउने भएन, अशिक्षित मान्छेले त आफ्नो त्यसको चाहिँ जुन दायरा छ त्यसको होराइजन जति छ त्यो होराइजन अनुसार काम गर्ने हो, उसले त आफूलाई मात्रै जोगाउने काम गर्छ। त्यो होराइजन ठुलो भएको मान्छे, एउटा वेल एजुकेटेड मान्छे छ भने पो त्यसले ठुलो कुरो सोध्न सक्छ त। त्यो मान्छे आएन, त्यो राजनेता आएन। हामीले यिनीहरूले गरेको गलत क्रियाकलापको कारण जनतामा आक्रोश जागेर आफ्नो असन्तुष्टि स्वीकारेर भालेन हर्का साम्पाङ र चाहिँ गोपी हमाललाई भनिरहेछौँ, तर यथार्थमा पार्टी नै हाँक्ने गरी मतलब पार्टी बनाएर देशै हाँक्ने गर्ने प्रकारको देशलाई चाहिँ ठुलो पार्टी पनि बनाउँछु, यो 2/3 मेजोरिटी लिएर आउँछु, यो गर्छु भन्ने प्रकारको काम त यिनीहरूबाट पनि गरेको देखिँदैन। नेपालको सन्दर्भमा हेर्ने भने यदि यही सिस्टमलाई स्वीकारेर हामी अगाडि बढ्ने हो भने चाहिँ पार्टी, नयाँ पार्टी चाहियो। त्यसको रूपमा, उदाहरणको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामी छानेकोलाई हेर्न सक्छौँ। जनताले छोटो समयमा 20 सिट त सुरुमा जिताएर पठाए, पछि सोनी मुवागले थपिए, 21 सिट भए। अब त्यो पार्टीको आजको अवस्था, त्यो पार्टीको नेतृत्व गरेको मानिसको आजको अवस्था त हामीले देखिरहेका छौँ। त्यस हिसाबले हेर्दाखेरि के नेपालमा चाहिँ नेपालको सन्दर्भलाई मात्र हेर्दाखेरि नेपालमा पार्टी सिस्टम नै चाहिँ असफल भएको हो। नेपाल जस्तो देशमा यो व्यावहारिक रूपमा प्रयोग गरेर अगाडि जान नसक्ने अवस्था आएको निष्कर्षमा हामी त्यसो भन्न सक्छौँ यो पार्टीको
कुराकानी गर्दाखेरि अथवा होइन अझै जान्छ यो होइन पार्टी सिस्टमलाई फुल्ली असफल भन्न हामीले अहिले मैले भने हजुर अन्तर्राष्ट्रिय परिवेश सबै कुराहरूले पनि हामीले पार्टी सिस्टमै नेपालको सन्दर्भमा यहाँ जुन प्रकारका मानिसहरू जान्छन् अहिले देखिएको हिसाबले तपाईँ एक हदसम्म भन्न सक्नुहुन्छ त्यो पार्टी सिस्टम सबै पार्टीकरण जहाँसुकै पोलिटिसाइज भएको हुनाले पार्टी सिस्टम फेलियर भएकै हो हाँक्ने मान्छे गलत भयो भन्न सक्छौँ हामीले जहाँसम्म रवि लामिछानेको पार्टीको कुराहरू गर्नुहुन्छ भने उहाँको पार्टीबाट मान्छेहरूले आशा गरे हो कि तर उहाँ पनि त विवादमुक्त हुनु भएन अनि उहाँको पार्टीले हाँक्छ भन्ने किसिमको कुराहरू जुन सङ्केत दिन सक्नुपर्छ त्यो पनि देखिएन नि त पार्टी चलाउनको निमित्त एउटा राजनेता चाहिन्छ भनेर तपाईँले भन्नुभयो बिल्कुल तर राजनेता र सिद्धान्त चाहिन्छ भन्नुभयो नि नेपालमा अहिले सिद्धान्त चल्छ त त्यो पनि त एउटा गाह्रो विषय किनभने बालेन शाह नै चुनाव लड्दै गर्दाखेरि जुन जसरी उनको प्रचार प्रसार गर्यो त्यसको निमित्त कति खर्च भएको छ को कसले खर्च गरेको छ भनेको सिद्धान्त भन्दा पनि यहाँ त प्रचार प्रसार गर्नको पैसै चाहिने रहेछ नि त फेरि यहाँ त यस्तो नि त पार्टी सिस्टम अहिलेको जुन प्रचलनमा रहेको पार्टी सिस्टम र निर्वाचन प्रणालीले हेर्नुभयो भने त पैसा नभई पार्टी फर्मै हुँदैन चलाउन सकिन्छ पार्टी दर्ता गर्दा पनि पैसा चाहियो उम्मेदवारी दर्ता गर्दा पनि पैसा चाहियो त्यो चाहियो जहाँसम्म बालेनको कुरो छ नि बालेनको कुरोलाई के हामीले कसरी बुझ्नुपर्छ भने त्यो बालेनलाई हिजो भोट हाल्ने मान्छे को थिए त जनताहरूले किन भोट हाले त भन्दाखेरि यो पद्धतिदेखि असन्तुष्ट भएका जनताहरू यो पद्धति अनुसार चाहिँ देश विकास हुन सक्दैन यी नेताहरूले देश हाँक्न सक्दैनन् यिनले अवलम्बन गरेको नीति नेपालमा फेल खायो भनेको हुनाले ती मान्छेहरूले भोट हालेको हो नि त भोट त त्यसरी हालेको हो नि त न त काठमाडौँमा त सधैँ चाहिँ यो काङ्ग्रेस एमालेहरूले जित्ने गरे हो नि त मेयर एकाएक उहाँ चाहिँ बाहिर एउटा नामै नसुनेको मान्छेहरू कसरी जित्नुभयो त त्यसको अर्थ के हो त जनताको म्याक्सिमम् आक्रोशको अभिव्यक्ति हो नि त त्यो तर उहाँले के बुझ्नुपर्छ भने यो आक्रोशको अभिव्यक्ति हुनाले त्यसलाई सस्टेन गर्नको लागि त्यसलाई जनताको आवाज बनाउनको लागि उहाँले पार्टी बनाउनु पऱ्यो पार्टी बनाएर अझ विचारसहित आउनु पऱ्यो विचार भनेको हिजोको अरूले अवलम्बन गरेको नीति नै बोक्नुपर्छ भन्ने छैन जस्तो तपाईँ 17 सालको कुराहरू गर्नु राजा महेन्द्रले अवलम्बन गरेको कुराहरूलाई पञ्चायत सिस्टमलाई कुरा गर्नुहुन्छ भने विगतमा चलेको एउटा साधारण पञ्च भलाद्मीहरूले न्याय दिन्छन् हिजो त त्यसरी हो नि त गाउँमा कुनै समस्याहरू छन् भने पञ्च भलाद्मीहरू बसेर गाउँका गण्यमान्यहरू मान्छेहरू बसेर तिनीहरूको विवेकले यो मानिसले गल्ती गरेको यसलाई यति दण्ड गर्नुपर्छ यसलाई यो प्रकारको सुधारको अवसर दिनुपर्छ यो गर्नुपर्छ पञ्च भलाद्मीले न्याय दिने सिस्टम हो नि त त्यो सिस्टमलाई एउटा चाहिँ बृहत् रूपमा पद्धतिकै रूपमा नेपालभरि लागू गर्न सकिन्छ भने यी पार्टीहरूले पनि सोच्नु पऱ्यो कि नेपालको अहिलेको मैले पञ्चायत ल्याउनुपर्छ भने होइन नेपालमा अहिलेको अवस्था नेपालको आर्थिक स्थिति नेपालको चाहिँ जुन औद्योगिक स्थिति नेपालको जनताको चेतनाको स्तर शिक्षाको स्तर सबै कुराहरूलाई हेरेर कुन चाहिँ पद्धति सुट हुन्छ हिजोको पुँजीवादै बोकेर ल्याएर हाल्नुपर्छ भन्ने छैन कम्युनिस्ट सिस्टम हिजो चाहिँ माओको पालामा मार्क्सको पालामा अथवा लेनिनले चाहिँ परिचालन गरेको मतलब प्रयोग गरेको माओले प्रयोग गरेको जस्ता तस्तै ल्याएर हाल्नुपर्छ भन्ने पनि होइन तर नेपालको अहिलेको सन्दर्भलाई हेरेर त्यो पद्धतिको विकास गर्नु पऱ्यो त्यसलाई चाहिँ जुन प्रतिपादन गर्नु पऱ्यो नि त सिद्धान्त त्यस्तो त्यो पद्धतिले नेपाललाई एड्रेस गरोस् नेपालीलाई एड्रेस गरोस् नेपालीको जनजीविकालाई चाहिँ माथि उठाओस् त्यो प्रकारको पद्धति विकास गरेर लिएर आउनुको लागि त्यो नेता चाहियो त्यो राजनेता हो त्यही नै राजनेता हो नि त त्यसले त्यसरी ल्यायो भने त्यो बन्न सक्छ जस्तो सिङ्गापुरले अवलम्बन गरेको नीति त हिजो काहीँको पनि त थिएन नि त कसै चाहिँ मिलेको थिएन नि उहाँले उहाँकै सवालमा बनाएको हो नि त त्यो सबै त्यति बेला चाहिँ एकदम पुरै तपाईँको ट्याक्स होलिडे गरेर 5 वर्षसम्म ट्याक्स लाग्दैन भनेर इन्डस्ट्रीहरूको विकास गर्ने जहाँ र मेटेरियल छैन अन्तबाट खोजेर ल्याएर तिमी उत्पादन गर यसरी लैजाऊ भन्ने त्यहाँबाट चाहिँ त्यहीँभित्र चुइङ्गम ल जस्तो चाहिँ ल्याएर स्ट्रिक्ट चाहिँ कानुन लगाउने टोइलेट फ्लस गरेर हिँडेको छैन भने त्यसलाई 3 लाख जरिमाना लगाउने देश त्यो त कानुन कुनै पद्धतिभित्र त थिएन नि त त्यो देशलाई चाहिँ चलाउनको लागि उहाँले त बनाउनु भएको नि त जस्तो त्यहाँ चाहिँ जातीय कन्फ्लिक्ट थियो जातीय कन्फ्लिक्टलाई उहाँले दूर गर्न के गर्नुभएको थियो भन्दाखेरि एउटा चाहिँ अपार्टमेन्टहरू बनाउनु भएको छ भने फरक फरक प्रकारका धर्मका मान्छेहरू त्यहाँ राख्ने विद्यालयमा पनि फरक फरक प्रकारका मान्छेहरूलाई त्यो इन्क्लुजन गर्नको लागि तिनीहरूलाई एकै ठाउँमा चाहिँ घुलमिल गर्नको लागि फरक फरक प्रकारको ड्रेसअप गरेर तिनीहरूलाई चाहिँ फरक हो भन्ने नगराइकन तिनीहरूको दूरी घटाउने र त्यसरी नै उहाँले चाहिँ समेट्नु भएको छ सबलाई त्यो पद्धति त काहीँ छुट्टै र पुँजीवाद र चाहिँ जुन तपाईँको साम्यवादभित्र त थिएन नि त त्यो त्यहाँको सिङ्गापुरको आवश्यकता थियो सिङ्गापुरको आवश्यकता अनुसार उहाँ गर्नुभयो अब अहिले तपाईँ प्रजातन्त्रको नाममा चुइङ्गम ल पाइन्न के अरे त्यो गलत हो
तपाईँ अनुशासन मतलब अनुशासन कायम गर्नु गलत हो भन्नु होला, त्यो त गलत हो। किन भन्दाखेरि स्विङ्गम ल गर्नुको अर्थ त जथाभावी नगरे फोहोर गर्न पाइन्न भने हो नि त। अब हामी त्यसलाई पनि प्रजातन्त्र र यहाँ चाहिँ आफ्नो अधिकारको चाहिँ कुराहरूको रूपमा जोड्यौँ भने त त्यो त गलत हुन्छ। त्यो चाहिँ नेपालको समाजमा नेपाल नै एप्लाई हुने, नेपालले चाहिँ बियर गर्न सक्ने पद्धति विकास गर्नु पऱ्यो र त्यसरी लागू गर्नु पऱ्यो। त्यो प्रकारको नेताको हामीले अभाव पाइरहेछौँ र त्यो हिजो अहिले चर्चा गरिएका मान्छेहरूमा पनि त्यो प्रकारको क्यापासिटी हामीले देखिसकेका छैनौँ। हामीले यिनीहरूको कारणले यिनीहरूको आक्रोशको अभिव्यक्तिको रूपमा तिनीहरू गर्छन् कि त भनेर अलिकति झिनो आशा गरेका छौँ, तर उनीहरूले पनि अहिलेसम्म हामीलाई आश्वस्त गर्ने प्रकारको पार्टीहरू बनाएर अथवा नीतिहरू प्रस्तुत गरेर सैद्धान्तिक रूपमा पनि सिद्धान्त प्रस्तुत गरेर आउनु भएको छैन। त्यो आउनु पऱ्यो यदि उहाँहरूले पार्टी बनाउने हो भने, नभए अरू कोही नयाँ आउनु खोज्नुभएको छ उहाँहरू पनि आउनु पऱ्यो। यसो आउनु भयो भने आशा गर्न सकिन्छ। यो त हुन त के हो त भन्दाखेरि यस्तो त कुनै पनि देशको इतिहासमा यस्ता घटनाहरू हुन्छन्। मान्छे देशमा चाहिँ धेरै प्रकारको सङ्क्रमण अवस्था पनि बन्छन् तर त्यहाँ पनि फेरि नयाँ कुराहरूको खोजी हुन्छ, नयाँ मान्छेहरू पनि आउँछन् र चाहिँ भोलि अहिले हाम्रा पनि कयौँ नेपालीहरू बाहिर पनि गएछन्, वेल एजुकेटेड भएर पनि फर्किया छन्, कयौँ आइरहेछन्, यहाँ तिनले पनि प्रस्तुत गर्न सक्छन्। बाहिर देखेकै आधारले पनि नेपाललाई चाहिँ सुइटेबल हुने प्रकारको पद्धति हामीले यो लागू गर्न सक्छौँ भने आउन सक्छन्। न त यो चाहिँ 84 अवस्था त बाँकी नै छ, अहिले त अवधि त केही त बाँकी छ, तर पनि अहिले यिनीहरूले चलाएको पद्धति यही प्रकारको यिनीहरूको चाहिँ जुन चलाउने तरिका र यिनीहरूका अभिव्यक्ति यिनीहरूको यस्तो प्रकारको दोहोरी र चाहिँ एकदम साधारण कुराहरूमा पनि झैझगडाको अवस्था र सैद्धान्तिक रूपमा नेताको चाहिँ ठाउँबाट बोल्ने चाहिँ जुन शैली छ, यो अवस्थाले चाहिँ लामो समयसम्म देशलाई अगाडि बढाउन सक्दैन। निष्कर्षमा हामी यसो भन्न सक्छौँ, काङ्ग्रेस, एमाले, माओवादी लगायतका जति पनि दलहरू छन् तीबाट राष्ट्र निर्माण सम्भव छैन। अहिले त देखिएन, अहिले यिनीहरूमा देखिएन कि त त्यहीँ भित्रबाट पनि कोही आउनु पऱ्यो। हजुर, उनीहरूले आफ्ना चाहिँ नेताहरूबाट गरेका गल्तीहरूलाई त्यसलाई औँलाएर छुट्टै प्रकारले आफूलाई म फरक हुँ भनेर देखाएर आउनु पऱ्यो। होइन त्यसैको पछि लाएर तिनीहरूले कुरा गर्ने हो भने त अब उनीहरूले जे भनेका छन् मेरो पार्टीले भनेर ठिक भनेर त्यही चाहिँ माथिको नेताले मलाई डिफेन्स गर, मेरो मलाई चाहिँ विरोध भएको छ तिमी डिफेन्स गर भने डिफेन्स गर्दै हिँड्ने, तलको कार्यकर्ता डिफेन्स गर्ने हो भने त कसरी सम्भव होला र? अहिले त सम्भव हुने त सम्भावना त देखिएन नि त। कुनै पनि विकल्प हामीले चाहिँ देखिरहेको छैनौँ कि यिनीहरूले यो कारणले देशलाई राम्रो गर्न सक्छन्, आर्थिक स्थिति सुधार्छन्, रोजगारी अवस्था सिर्जना गर्छन्, मतलब युवालाई रोक्छन्, अथवा हामीले त त्यो अवस्था त केही पनि देखेका छैनौँ नि त। कति पनि चाहिँ एउटा पोजिटिभ सङ्केतै देखेका छैनौँ, त्यसले गर्दा हामीलाई निराश बनाएको हो। र त्यो कारणले यो जगमा जहाँ पनि के भने जब चाहिँ तपाईँ सेचुरेसन पोइन्टमा पुग्छ केही कुराहरू त्यहाँबाट सिर्जना सुरु हुन्छ। हेर्नुहोस्, डिस्ट्रक्सन पछि क्रिएसन हुने हो, यिनीहरूले डिस्ट्रक्सनको पोइन्ट पनि अन्तिम बिन्दुतिर पुऱ्याइसकेका छन्। त्यसले गर्दा अब त सिर्जना त हुनै पर्छ, कोही मान्छे त आउनै पर्छ, तर कसरी आउँछ भन्ने किसिमको कुराहरू मात्रै हो। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद, नमस्कार। Himal Online TV